साथीहरु, तपाईको सफलताका लागि मेरो सहकार्य क्लासमा तपाईहरुलाई स्वागत छ। अनुरोध तपाईहरुलाई एउटा सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक शेयर र कमेन्ट पनि गरिदिनु होला। तपाईका कमेन्टले फिडब्याक प्रदान गर्ने गर्छ र तपाईको सब्स्क्राइबले नयाँ ऊर्जा प्रदान गर्ने गर्छ र तपाईहरुलाई पनि नयाँ भिडियोको जानकारी प्राप्त हुने गर्छ। आज हामी चाहिँ बागमती लोकसेवा अन्तर्गत प्रास को पाठ 2 खण्ड क को पाठ 2 बाल विकास को अध्ययन गर्ने छौं। सुरु गरौँ है त। पाठ 2 बाल विकास। पहिलो प्रश्न रहेको छ तपाईको सामु, विश्व स्वास्थ्य संगठनका अनुसार किशोरावस्थाको उमेर कति तोकिएको छ? निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार किशोरावस्थाको उमेर कति तोकिएको छ? 10 वर्षदेखि 19 वर्ष। 10 वर्षदेखि 19 वर्षको अवधिलाई किशोरावस्था भनेको छ। कसले त भन्दाखेरि विश्व स्वास्थ्य संगठनले। याद गर्नुहोला साथीहरु, विश्व स्वास्थ्य संगठनले किशोरावस्था भनेर कति उमेर तोकिएको छ? 10 वर्षदेखि 19 वर्ष तोकेको छ। अर्को प्रश्नमा जाउँ। दिवा स्वप्नको अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ? दिवा स्वप्नको अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ? यो पनि किशोरावस्थालाई चिन्ने गरिन्छ। किशोरावस्थालाई दिवा स्वप्नको अवस्था भनेर चिन्ने गरिन्छ। अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 3 मा किशोरावस्थामा मुटुको विकास जन्मको तुलनामा कति गुणा बढ्छ? 12 गुणाले बढ्ने गर्छ। किशोरावस्थामा मुटुको विकास जन्मको तुलनामा 12 गुणाले बढ्ने गर्छ। निकै नै महत्त्वपूर्ण प्रश्न रहेको छ। यो पनि परीक्षामा आउन सक्ने निकै नै सम्भावित प्रश्न हो। आज हामी तपाईलाई चाहिँ सम्पूर्ण पाठ 2 को सम्पूर्ण विषयवस्तु छोटो समयमा सजिलो तरिकाले कसरी पढ्ने, के पढ्ने, कति पढ्ने भन्ने आज हामी तपाईलाई भन्ने प्रयास गर्ने छौं। प्रश्न नम्बर 4 मा जान्छौं अब। बुद्धिले संरचनात्मक र शारीरिक परिवर्तनलाई बुझाउँछ, यो कुन विद्वानको परिभाषा हो? परीक्षामा तपाईहरुलाई परिभाषा पनि सोध्न सक्छ। लोकसेवामा तपाईको सिलेबससँग सम्बन्धित भएर जहाँबाट जे पनि सोध्न सक्छ। त्यसकारणले हामीले सबै कोणबाट विश्लेषण गर्नुपर्ने हुन्छ र महत्त्वपूर्ण कुराहरूलाई याद गर्नुपर्ने हुन्छ। कुनै पनि विषयवस्तु छुट्नु हुँदैन। त्यसकारणले बुद्धिले संरचनात्मक र शारीरिक परिवर्तनलाई बुझाउँछ, यो कुन विद्वानको परिभाषा हो त? क्रो एन्ड क्रोको परिभाषा हो यो। क्रो एन्ड क्रोले चाहिँ के भनेका छन् त? बुद्धिले संरचनात्मक र शारीरिक परिवर्तनलाई बुझाउँछ, यो बुझ्नुपर्ने कुरा क्रो एन्ड क्रो। अर्को प्रश्न, शरीरका अंग प्रत्यंगमा मात्रात्मक वा परिमाणात्मक स्वरूपको परिवर्तन वृद्धि हो भन्ने विद्वान को हुन्? हर्लक हुन्। हर्लकका अनुसार अब वृद्धि भनेको के रहेछ त? शरीरका अंग प्रत्यंगमा मात्रात्मक वा परिमाणात्मक स्वरूपको परिवर्तन रहेछ है त साथीहरु। अब अर्को प्रश्नमा, पिट्युटरी ग्ल्यान्ड, थाइरोइड ग्ल्यान्ड र गोनाड्सबाट निस्कने रसलाई के भनिन्छ? यसलाई चाहिँ बुद्धि भएको छ, वृद्धि हो, वृद्धि हार्मोन भनिन्छ। वृद्धि हार्मोन भनिन्छ है, वृद्धि हार्मोन भनिन्छ। त पिट्युटरी ग्ल्यान्ड, थाइरोइड ग्ल्यान्ड र गोनाड्सबाट निस्कने रसलाई के भनिन्छ? वृद्धि हार्मोन भनिन्छ। अर्को प्रश्न, प्रश्न नम्बर 7 मा विकासले परिपक्वता र सिकाइ अनुभवको परिणाम स्वरूप आउने प्रगतिशील क्रमिक परिवर्तनलाई बुझाउँछ हर्लक। अब हर्लकका अनुसार विकासले के गरेको छ त? विकासले परिपक्वता
र सिकाइ अनुभवको परिणामस्वरूप आउने प्रगतिशील क्रमिक परिवर्तनलाई बुझाउँछ है त। अर्को प्रश्नमा जाउँ। अब प्रश्न नम्बर 8 मा पुग्यौँ हामी। विकास भनेको प्राणीमा एउटा निश्चित लक्ष्यतर्फ निर्देशित भई निरन्तर रूपमा हुने प्रगतिशील परिवर्तन हो। जेम्स ड्रेवर। हेर्नुहोस् है त, विकास भनेको प्राणीमा एउटा निश्चित लक्ष्यतर्फ निर्देशित भई निरन्तर रूपमा हुने प्रगतिशील परिवर्तन के रहेछ त? विकास रहेछ। कसका अनुसार त भन्दाखेरि जेम्स ड्रेवरका अनुसार है। अर्को प्रश्न नम्बर 9। मानव विकासको पठारको अवस्था, मानव विकास जहाँ गएर अलिकति कम हुन्छ, रोकिन्छ, मानव विकासको पठारको अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ? नवजात शिशु। त नवजात शिशु अवस्थामा बालकको चाहिँ विकासको अवस्था धेरै कम हुने, वृद्धिको अवस्था धेरै हुन्छ अनि चाहिँ विकासको अवस्था चाहिँ थोरै हुन्छ। त्यो हो नवजात शिशुको अवस्था। अर्को प्रश्न, यौवनावस्थाको शारीरिक परिवर्तनको मुख्य कारण के हो? यौवनावस्थाको शारीरिक परिवर्तनको मुख्य कारण के हो? निकै महत्त्वपूर्ण प्रश्न रहेको छ परीक्षाका दृष्टिकोणले। शरीरबाट निस्कने अन्तस्रावका कारणले यौवनावस्थामा शारीरिक परिवर्तन आउँदो रहेछ है त। अर्को प्रश्न नम्बर 11 मा पुग्यौँ हामी। यौवनावस्था नकारात्मक अवस्था हो भने नामाकरण गर्ने विद्वान को हुन्? यौवनावस्थालाई नकारात्मक अवस्था भन्ने विद्वान को हुन् त? बहुलर हुन्। बहुलरले, याद गर्न सजिलोको लागि बहुला भनेर याद गर्नु होला। बहुलरले यौवनावस्थालाई नकारात्मक, अब नकारात्मक कसले भन्छ त? यो नकारात्मक भन्ने शब्द कसले प्रयोग गर्छ त? जो बहुला हुन्छ हैन त। यसरी सम्झिनु होला साथीहरू। अर्को प्रश्नमा गए म। मानव विकासको कुन अवस्थालाई वृद्धि प्रवाहको अवस्था पनि भन्छ? अब वृद्धि तीव्र गतिमा हुने है, मानव विकासको कुन अवस्थालाई वृद्धि प्रवाहको अवस्था भनिन्छ त? यौवनावस्था। यौवनावस्थामा के हुन्छ? तीव्र वृद्धि हुन्छ, चाहे त्यो केटाको होस् चाहे त्यो केटीको होस् हैन। बालबालिका दुवैको चाहिँ वृद्धि चाहिँ तीव्र गतिमा हुने गर्छ यौवनावस्थामा। अर्को प्रश्नमा जान्छौँ हामी। प्रश्न नम्बर 13 मा पुग्यौँ। 13 देखि 17 वर्षसम्मलाई प्रारम्भिक किशोरावस्था कसले भनेका हुन्? जीन पियाजेले हैन। त तपाईको चाहिँ अघि हामीले 10 वर्षदेखि 19 वर्षलाई किशोरावस्था भनिएको थियो। कसले भनेको थियो? विश्व स्वास्थ्य सङ्गठनले भनेको थियो हैन। त अब जीन पियाजे भन्ने विद्वानले के भने 10 देखि 19 वर्षलाई चाहिँ किशोरावस्था भनिन्छ। अब यो प्रारम्भिक तपाईको यसलाई चाहिँ पूर्व किशोरावस्था र उत्तर किशोरावस्था गरेर दुई भागमा बाँडेका छन् जीन पियाजेले, जसमा चाहिँ 13 देखि 17 चाहिँ पूर्व किशोरावस्था भनेर अथवा प्रारम्भिक किशोरावस्था भनेर भनेका छन् भने तपाईको 18 देखि 19 वर्ष चाहिँ तपाईको त्यो पछिको पश्चिम किशोरावस्था भनेर अथवा चाहिँ तपाईको चाहिँ पूर्व किशोरावस्था अथवा प्रारम्भिक किशोरावस्था र त्यसपछिको चाहिँ 1 वर्षको त्यो राखेर किशोरावस्थालाई दुई भागमा बाँड्ने काम जीन पियाजेले गरेका छन्। अब अर्को प्रश्नमा जान्छु। जीन पियाजेका अनुसार, फेरि जीन पियाजेकै अनुसार हेर्नुस् है। जीन पियाजेका अनुसार बालकमा ज्ञान विकासका अवस्था कति रहेका छन् त? 4 वटा। हेर्नुस् है, याद गर्नुपर्ने प्रश्न छ। 4 वटा। जीन पियाजेका अनुसार बालकमा ज्ञान विकासका अवस्था पियाजेका अनुसार कति रहेका छन्? 4 वटा रहेका छन् भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है। अर्को प्रश्नमा जान्छौँ हामी। एउटा व्यक्तिको जन्मदेखि वृद्धावस्थासम्मका सिकाइ अनुभवलाई वर्णन र व्याख्या गर्ने कार्य शिक्षा मनोविज्ञानले गर्दछ। यो भनाइ कसको? क्रो एन्ड क्रो। यो कसले भनेका हुन् त? क्रो एन्ड क्रोले के भने त भन्दाखेरि एउटा व्यक्तिको जन्मदेखि वृद्धावस्थासम्मका सिकाइ अनुभवलाई वर्णन र व्याख्या गर्ने कार्य शिक्षा मनोविज्ञानले गर्दछ।
क्रो एन्ड क्रो। अर्को प्रश्न, बालकमा रहेको भावनात्मक पक्ष बाल विकासको कुन पक्षसँग सम्बन्धित छ? संवेगात्मक पक्षसँग सम्बन्धित छ। यहाँ हामीलाई कुनै पनि समस्या छैन। यो हामीले सजिलै बुझ्न सक्ने कुरा, अनुमान लगाउन सक्ने कुरा हो। यो पढेको पनि हामीले हो, त्यस कारणले यहाँ हामीलाई समस्या हुँदैन। तर सजिलो भए पनि प्रश्न महत्त्वपूर्ण छ, परीक्षामा आउन सक्छ। अर्को प्रश्न, बाल विकासको क्रममा बाल बालिकामा देखिने रिस, डर, माया, प्रीति, स्नेह, क्रोध, हर्ष, विस्माद, ईर्ष्या आदि जस्ता संवेगहरू मानव व्यवहारको कुन पक्षसँग सम्बन्धित हुन्छन्? भावनात्मक पक्षसँग सम्बन्धित हुन्छन् भन्ने कुरा पनि हामीले पढ्दै आएको, बुझ्दै आएको, सिक्दै आएको कुरा हो। त्यसकारणले हामीलाई यहाँ पनि समस्या पर्नु हुँदैन है, पर्नु हुँदैन हामीलाई यहाँ समस्या। अनि हामीले तपाईँको चाहिँ आइएडमा, बिएडमा, एमएडमा यी कुराहरू पढ्दै आएको पनि हो। त्यसकारणले पनि कसैले बिर्सिएको छ भने यो सम्झिनु होला है त। अब फेरि अर्को कुरा, मानव विकास मुख्यतः कहिलेदेखि कहिलेसम्म हुन्छ? अब यहाँ तपाईँहरू झुक्किनुहुन्छ है। यहाँ तपाईँहरू किन झुक्किनुहुन्छ भने आउने विकल्पहरूमा अर्को विकल्प के पनि राखिएको हुन्छ भने जन्मदेखि मृत्युसम्म राखिएको हुन्छ। जन्मदेखि मृत्युसम्म देख्ने बित्तिकै हामी पुरै नपढिकन तपाईँको चाहिँ विकल्पहरूलाई चाहिँ विश्लेषण नगरिकन हामी चाहिँ जन्मदेखि मृत्युमा गो लगाउन पुग्छौँ र हामी चाहिँ आफ्नो नम्बर गुमाउन पुग्छौँ। त्यस कारणले हामीले यहाँ गर्भधारणदेखि नै के हो त विकासको प्रक्रिया सुरु हुने हो, विकास सुरु हुने हो। त्यस कारणले हामीले गर्भधारणदेखि मृत्युसम्म भन्ने विकल्पलाई चुन्नुपर्ने हुन्छ है त साथीहरू। ध्यान दिनु होला, यहाँ यो प्रश्न निकै महत्त्वपूर्ण रहेको छ। त्यसै गरी अर्को प्रश्न, बाल विकासका विभिन्न अवस्थाहरूमध्ये सृजनात्मक उमेरको अवस्था कुन हो? अब यो सृजनात्मक उमेर, रचनात्मक उमेर, मानिस रचनात्मक कहिले हुन्छ, सृजनात्मक कहिले हुन्छ भन्दाखेरि अलिकति चाहिँ बुझ्ने भइसकेपछि मान्छे नयाँ नयाँ कार्य गर्ने हैन, नयाँ तरिकाले सोच्ने हैन, यो कहिले गर्छ त भन्दाखेरि उत्तर बाल्यावस्थामा 6 देखि 12 वर्षको उमेरमा बालकको दिमाग एकदमै तीक्ष्ण हुन्छ र स्वभावले बालक के हुन्छ, जिज्ञासु हुन्छ र जिज्ञासु बालक रचनात्मक हुन्छ, सृजनात्मक हुन्छ। यो स्वतः छ कुरा हैन, बुझ्नुपर्ने कुरा। त उत्तर बाल्यावस्थामा चाहिँ तपाईँको चाहिँ सृजनात्मक उमेर हो भनेर बुझ्नुपर्ने हुन्छ। उत्तर बाल्यावस्थालाई कुन रूपमा चिनिन्छ? यो सोचनीय उमेर पनि हो। हेर्नुहोस् है, यो सृजनात्मक उमेर पनि हो, सोचनीय उमेर पनि हो। किनकि बालकले सोच्न सुरु गर्छ हरेक विषयका बारेमा, तपाईँको हरेक वस्तुका बारेमा, हरेक विचारका बारेमा। तपाईँ बालकलाई केही भन्नुहोस्, त्यो विचारको बारेमा बालकले सोच्न सुरु गर्छ। त्यसको विचारसँग सम्बन्धित तथ्यहरू उसले पत्ता लगाउन नसके पनि ऊ सोच्न चाहिँ सुरु गर्छ। त्यस कारणले सोचनीय उमेर हो। हरेक देख्ने, जीवनमा देख्ने चाहिँ विषयवस्तु, तपाईँको धर्म संस्कृतिका कुराहरू हरेकमा प्रश्न राख्ने, जिज्ञासा राख्ने, सोच्ने, यसो किन भयो होला भनेर चाहिँ सोच्ने काम गर्छ उत्तर बाल्यावस्थामा बालकले। अर्को प्रश्नमा जान्छौँ हामी। उत्तर बाल्यावस्थाका बालबालिकालाई मनोवैज्ञानिकहरू कुन नामले सम्बोधन गर्छन्? अब मनोवैज्ञानिकहरू कुन नामले सम्बोधन गर्छन् भन्ने कुरा, अब रचनात्मक र सृजनात्मक उमेर जुन अघि आयो, सृजनात्मक उमेर भनेर त्यो कसले सम्बोधन गर्ने अथवा त्यो कसले नाम दिएका हुन् त भन्दाखेरि मनोवैज्ञानिकहरूका अनुसार उत्तर बाल्यावस्था तपाईँको चाहिँ रचनात्मक र सृजनात्मक उमेर हो। अब अगाडि बढौँ, अर्को प्रश्नमा पुग्यौँ हामी। प्रश्न नम्बर 22मा, उत्तर बाल्यावस्थामा केटाहरूको तुलनामा केटीहरूमा भिन्नता देखिनुको प्रमुख कारण के हो? यसको उत्तर रहेको छ, केटीहरूमा यौन परिपक्वता छिटो हुने भएकाले केटाहरूको तुलनामा केटीहरूमा भिन्नता देखिनुको प्रमुख कारण हो है। त यौन परिपक्वता केटीहरूमा चाँडै आउँछ। अब केटीहरूमा तपाईँको 13 वर्ष अथवा 12 वर्षबाट नै तपाईँको चाहिँ यौन परिपक्वता आइसक्छ भने केटाहरूमा चाहिँ 14-15 वर्षपछि मात्रै यौन परिपक्वता आउने हुन्छ है। अर्को प्रश्न,
उत्तर बाल्यावस्थाका बालबालिकाहरूलाई मनोवैज्ञानिकहरू तल दिएका मध्ये कुन नामले चिन्दछन् त? अब यहाँ मनोवैज्ञानिक चिन्ने नाम मैले यहाँ राखिदिएको छु। समूह उमेर, रचनात्मक उमेर, खेलौनाको उमेर, हैन। अब यो तपाईँ यसमध्ये एउटा विकल्प आउला तपाईँहरूलाई। जुन विकल्प आए पनि तपाईँले त्यो विकल्पलाई छान्नु होला। समूह उमेर आए पनि, रचनात्मक उमेर आए पनि, खेलौनाको उमेर आए पनि, यी तिनटै के हुन् त? मनोवैज्ञानिकहरूले दिएका नाम हुन् भन्ने हामीले बुझ्नु पर्यो है। अर्को प्रश्नमा जान्छौँ। बाल बालिकाको कुन अवस्थामा बुझाइको विकास हुन्छ? मैले अघि पनि भनिसकेँ। पूर्व बाल्यावस्थामा अलिअलि बुझाइको विकास हुन्छ। बुझाइको विकास भइसकेपछि मात्रै उसले के गर्ने हो त? रचनात्मक काम गर्ने हो, सृजनात्मक काम गर्ने हो। त्यो कुन अवस्थामा हुन्छ? उत्तर बाल्यावस्थामा हुन्छ। त्यो रचनात्मक हुनको लागि पूर्व बाल्यावस्थामा ऊ के हुने भयो? अलिकति बुझ्ने हुने भयो। अलिकति बुझ्ने अथवा बुझाइको विकास, सामान्य बुझाइको विकास हुन्छ पूर्व बाल्यावस्था भनेर बुझ्नु पर्यो है साथीहरू। अब बाल विकासको कुन अवस्थाका बालबालिकाहरू आफ्ना घरका सदस्यहरू, आमा, बाबु, दाजु, दिदी आदिको बोली र व्यवहारको अनुकरण वा नक्कल गर्ने र सोही अनुसार आफ्नो व्यवहारमा परिवर्तन ल्याउने गर्दछन् त भन्दाखेरि पूर्व बाल्यावस्था। 2 वर्षदेखि 6 वर्षसम्मका बालबालिकाहरूले अरूको नक्कल गर्ने, अरूको सिको गर्ने, अरूको अनुकरण गर्ने र त्यस्तै व्यवहार गर्ने, ती चाहिँ हाउभाउका कुरा हुन्, बोली व्यवहारका कुरा हुन्, हैन। तपाईँको चाहिँ हिँडाइ बसाइका कुरा हुन्। यो सबै कुराहरू चाहिँ आफ्ना घरका सदस्यहरूबाट, साथीहरूबाट, शिक्षक तपाईँको चाहिँ गुरुआमाबाट जे देख्छन् त्यही कुरा सिकेर आफ्नो व्यवहार बनाउने गर्छन् पूर्व बाल्यावस्थाका बालबालिकाहरू। अर्को प्रश्नमा जान्छौँ हामी 26 नम्बरमा। कुन अवस्थाका बालबालिकाको शरीरको उचाइ, तौल, शरीरका हड्डी तथा मांसपेशी, बोसो, दाँत हो, यो दास भएको छ, दाँत सम्बन्धित वृद्धि र विकास तीव्र गतिमा हुन्छ पूर्व बाल्यावस्था। पूर्व बाल्यावस्थामा बालबालिकाको उचाइ चाँडै बढ्ने, तौल चाँडै बढ्ने, शरीरका हड्डी तथा मांसपेशी पनि चाँडै बढ्ने, बोसो र दाँत पनि बढ्ने, हैन। त यी सबै कुराको वृद्धि र विकास हुन्छ तीव्र गतिमा, त्यो पनि पूर्व बाल्यावस्थामा। अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 27 मा उत्तर बाल्यावस्थाका बालबालिकाहरूले बोल्ने वाक्यहरू कस्ता हुन्छन्? उत्तर बाल्यावस्थाका बालबालिकाहरूले बोल्ने, यहाँ को चाहिँ त्यत्तिकै आएको छ, लेखिएको छ यहाँ, बोल्ने वाक्यहरू कस्ता हुन्छन् भन्न खोजिएको हो त शुद्ध र पूर्ण हुन्छन्। पूर्व बाल्यावस्थामा चाहिँ वाक्यहरू अपूर्ण हुन्छन् र अशुद्ध हुन्छन्। उत्तर बाल्यावस्था जब चाहिँ तपाईँको चाहिँ प्राइमरी लेभल सुरु भइसक्छ बालबालिकाको, त बिस्तारै के हुन्छ त? वाक्यहरू पूर्ण हुँदै जान्छन्, शुद्ध हुँदै जान्छन्। यो चाहिँ पूर्व बाल्यावस्थामा सम्भव हुँदैन। अब हामी अगाडि बढौँ। 28 नम्बरमा मानव विकासका चरणहरूमध्ये उत्तर बाल्यावस्थाको अवधि कुन हो? 6 वर्षदेखि 12 वर्ष यो कुरा आइसकेको छ नि त। यहाँ हामीलाई कुनै पनि समस्या छैन। 6 वर्षदेखि 12 वर्षसम्म के हो त? उत्तर बाल्यावस्थाको उमेर हो। बाल विकासका विभिन्न अवस्थाहरूमध्ये सृजनात्मक उमेरको अवस्था कुन हो? उत्तर बाल्यावस्था। यहाँ पनि समस्या छैन, यो कुरा पनि मैले गरिसकेँ, तर यो प्रश्न चाहिँ महत्त्वपूर्ण रहेको छ। प्रश्न तपाईँहरूलाई प्रासमा धेरै अप्ठ्यारो आउँदैन, प्रश्न सजिलो आउँछ त के हुन्छ भने कम्पिटिसन धेरै हुन्छ है। तपाईँको 38, 40, 42सम्म मिलाउनेको सङ्ख्या धेरै हुन्छ। त्यसकारणले 2-4वटा प्रश्न मात्रै अलिकति अप्ठ्यारो आउँदैन, बाँकी प्रश्न सजिलो नै आउँछन्। त्यो 2-4वटा प्रश्नले डिसाइड गर्छ को सफल हुने र को असफल हुने भन्ने। त्यसकारणले तयारी त दह्रो गर्नुपर्ने हुन्छ, सम्पूर्ण विषयवस्तुलाई समेट्ने गरिकन अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारणले हामी यहाँ आज यो पाठबाट आउन सक्ने सम्भावित सम्पूर्ण विषयवस्तुलाई अध्ययन गर्नेछौँ है त साथीहरू। पूर्व किशोरावस्था। पूर्व किशोरावस्था यौनाङ्गहरूको परिपक्व हुने र सन्तान उत्पादन गर्न सक्ने क्षमता प्राप्त हुने यौन परिपक्वताको अवस्था हो। यो भनाइ कसको हो? रुडको है, रुडको। यो परिभाषा याद राख्नु। यो परिभाषासँग सम्बन्धित धेरै प्रश्नहरू आउँछन्, किनभने यो परिभाषाभित्र धेरै प्रश्नको उत्तर छ।
एकैछिनमा आउँछ त्यो प्रश्न। त्यसकारण यो परिभाषा बुझ्नुलाई पूर्व किशोरावस्था यौनाङ्गहरूको परिपक्व हुने र सन्तान उत्पादन गर्न सक्ने क्षमता प्राप्त हुने यौन परिपक्वताको अवस्था हो। कसको भनाइ? रुडको भनाइ अनुसार। अर्को प्रश्न, किशोरावस्थाको खास विकासात्मक कार्य कुन हो त? माता पिता एवं अन्य वयस्कहरूबाट संवेगात्मक आत्मनिर्भरता प्राप्त गर्नु है। अब यो अवस्थाका बालबालिकाहरू, किशोरावस्थाका बालबालिकाहरू नाम खोज्ने, पहिचान खोज्ने, अनि तपाईँको इज्जत प्रतिष्ठा तपाईँको चाहिँ प्राप्त गर्न खोज्ने होइन। त्यसै गरी तपाईँको चाहिँ सबैले माया गरून्, सबैले सम्मान गरून्, सबैले दया दृष्टि देखाउन् भन्ने चाहना यस उमेरका बालबालिकामा हुने गर्छ। त्यसमा चाहिँ यिनीहरू आत्मनिर्भर भइसकेका हुन्छन् है त। प्रश्न नम्बर 32, केटाकेटीहरूमा लैङ्गिक ग्रन्थीहरूको द्रुत रूपमा विकसित र क्रियाशील हुने अवस्था कुन हो? म यही कुरा गरिरहेको थिएँ। प्रश्न अब रुडको परिभाषा र यहाँ हेर्नुपर्ने हुन्छ किशोरावस्था यसको उत्तर। त यहाँ हामी झुक्किन के सक्छौँ भने तपाईँको चाहिँ विकसित मात्रै भन्यो भने केटाकेटीहरूमा लैङ्गिक ग्रन्थीहरूको द्रुत रूपमा विकास हुने अवस्था भन्यो भने, विकसित हुने अवस्था भन्यो भने हामीले फेरि यौनावस्थामा जानुपर्ने हुन्छ। यौनावस्था विकल्पमा जानुपर्ने हुन्छ। त यहाँ विकसित र क्रियाशील त सक्षम, काम गर्न सक्षम चाहिँ किशोरावस्थामा आएर मात्रै हुन्छन्। विकसित चाहिँ तपाईँको चाहिँ यौनावस्थामा भइहाल्छ, तर चाहिँ ती चाहिँ काम गर्न सक्षम, प्रजननका लागि सक्षम चाहिँ हुँदैनन् भन्ने कुरा बुझ्नुपर्ने। त्यो चाहिँ किशोरावस्थामा आएर मात्रै हुने गर्छ भनेर बुझ्नुपर्ने हुन्छ। प्रश्नलाई बुझेर त्यहाँ यौनावस्था ठिक हो अथवा किशोरावस्था ठिक हो त्यो हामीले क्लियर भएर अगाडि बढ्नुपर्ने हुन्छ। अर्को प्रश्न रहेको छ, किशोरावस्थामा विपरीत लिङ्गीप्रति आकर्षण हुनको मुख्य कारण तलका मध्ये कुन हो त? शारीरिक परिवर्तन हुनु। अब यो विकल्प तपाईँलाई परीक्षामा देख्दा तपाईँले पढ्नु भएको छैन यो प्रश्न भने तपाईँ परीक्षामा यो विकल्पलाई तपाईँ टिक लगाउनु हुँदैन, किनभने यो तपाईँको उत्तर जस्तै छैन होइन। त त्यस कारणले पढ्नु पर्यो। पढेपछि तपाईँको चाहिँ शारीरिक परिवर्तनको कारणले किशोरावस्थामा विपरीत लिङ्गीप्रति आकर्षण हुने हो भन्ने कुरा बुझिन्छ होइन। नत्र भने यो विकल्प तपाईँ चाहिँ लगाउनु हुँदैन, अरू विकल्पमा टिक लगाउनु हुन्छ। तर चाहिँ पढेको मान्छेले चाहिँ यो विकल्पमा टिक लगाउँछ। अर्को प्रश्नमा जान्छौँ हामी। कति वर्षको उमेरमा केटाकेटीहरूमा यौन परिपक्वता आउँदछ? केटामा 14, केटीमा 13। केटाहरूको चाँडै आउँछ, केटाहरूको ढिला आउँछ। तर यो ठ्याक्कै यो होइन। अब तपाईँको चाहिँ 12-13 वर्षदेखि केटीहरूको आउँछ, केटाहरूको चाहिँ 14-15 वर्षदेखि आउँछ। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। विकल्पहरूलाई हेरेर हामीले उत्तरको खोजी गर्नुपर्ने हुन्छ। किशोरावस्थालाई प्रारम्भिक किशोरावस्था र उत्तर किशोरावस्थामा विभाजन गरिन्छ भने प्रारम्भिक किशोरावस्थाको उमेर कुन हो? 13 देखि 17, त्यसपछि 18 देखि 19 चाहिँ के हो त? उत्तर किशोरावस्था। अनि यो पूर्व किशोरावस्था अथवा प्रारम्भिक किशोरावस्था र उत्तर किशोरावस्था भनी विभाजन गर्ने को हुन् त? जीन पियाजे हुन्। यो नबिर्सनु होला है। मानव विकासको क्रममा तलका मध्ये कुन चाहिँ उमेरसम्मका अवस्थालाई किशोरावस्था भनिन्छ? 13 देखि 19। 13 देखि 19 सम्म किशोरावस्था कसका अनुसार? जीन पियाजेका अनुसार। विश्व स्वास्थ्य सङ्गठनका अनुसार 10-19। आँधी तुफान वा विघ्न बाधाको अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ त? किशोरावस्थालाई चिनिन्छ। यहाँ पनि अब किशोरावस्था भनेको तपाईँको टिनेज हो। टिनेजमा के हुन्छ? आँधी तुफानको जस्तै तपाईँको जिन्दगी हुन्छ, कल्पनामा रमाउने हुन्छन् होइन, यथार्थको बोध हुँदैन होइन, तपाईँको चाहिँ स्वप्नमा रमाउने होइन। आँधी तुफान र विघ्न बाधा, अब त्यसरी रमाउने मान्छे के हुन्छ? विघ्न बाधा हुन्छ, समस्या पर्छ होइन, दुःख दिने हुन्छन्, भन्यो कसैको नसुन्ने है। तपाईँको चाहिँ त्यस किसिमको उमेर हुने हुनाले आँधी तुफानको अवस्था भनेको चाहिँ किशोरावस्थालाई बुझिन्छ। अर्को प्रश्न 38 नम्बरमा पुग्यौँ हामी। केटाहरूको आवाज धोद्रो, केटीहरूको आवाज सुरिलो हुने अवस्था कुन हो त भन्दाखेरि यो पनि किशोरावस्था नै हो है। यस अवस्थामा केटाहरूको आवाज मोटो हुने
अनि चाहिँ केटीहरूको आवाज चाहिँ पातलो हुने, सुरिलो हुने है, यो चाहिँ किशोर अवस्थामा हुने गर्दछ। अब चाहिँ हामी पूर्व बाल्यावस्थाका विशेषताहरू सरसर्ती चाहिँ पूर्व बाल्यावस्थाका विशेषताहरू पढ्छौँ है त। यो टिप्नुहोला, याद गर्नुहोला। समस्यामूलक उमेर, खेलौनाको उमेर, पूर्व विद्यालयको उमेर, पूर्व बाल समूहको उमेर, जिज्ञासाको उमेर, नक्कल गर्ने उमेर है। धेरै कुरा प्रश्नमा आइसकेका छन् त यिनैबाट प्रश्नहरू बन्ने, धेरै प्रश्नहरू बन्ने भएकाले यो याद भयो भने यसबाट सोधिने प्रश्नहरू हामी सजिलै तपाईँको उत्तर पत्ता लगाउन सक्छौँ। समस्यामूलक उमेर, खेलौनाको उमेर, पूर्व विद्यालयको उमेर, पूर्व बाल समूहको उमेर, जिज्ञासा र नक्कल। नक्कल, जिज्ञासा, पूर्व बाल समूह, पूर्व विद्यालय, दुईटा पूर्व पूर्व, पूर्व बाल समूह, पूर्व विद्यालय, खेलौनाको उमेर, समस्यामूलक उमेर होइन त यो याद गर्नुहोला है त साथीहरू। अर्को 40 नम्बरमा प्रश्न आएको छ, पूर्व बाल्यावस्थालाई बाबुआमाले के नाम दिएका छन् भन्ने कुरा। बाबुआमाले दिएको नाम पूर्व बाल्यावस्थालाई समस्याको उमेर, खेलौनाको उमेर, दुईटा नाम दिएका छन् बाबुआमाले। एउटा समस्याको उमेर, अर्को खेलौनाको उमेर होइन त। अब शिक्षाविदले के नाम दिए त? पूर्व विद्यालयको उमेर भनेर नाम दिए होइन। त्यसपछि मनोवैज्ञानिकहरूले थुप्रै नाम दिएका छन्। पूर्व बाल समूहको उमेर, नक्कल गर्ने उमेर, सृजनात्मक र रचनात्मक उमेर, जिज्ञासु उमेर, कम वृद्धि तथा तीव्र विकासको उमेर। हेर्नुहोस् साथीहरू, यो एकदमै महत्त्वपूर्ण छ। यसबाट पनि प्रश्नहरू बन्ने गर्छन्। त्यस कारणले हामीले यी महत्त्वपूर्ण कुराहरूलाई याद गर्नुपर्ने हुन्छ र तपाईँको चाहिँ पूर्ण तयारी र ढुक्क तयारीसँग, ढुक्क तपाईँको चाहिँ मैले पुरा तयारी गरेछु भनेर चाहिँ इक्जाम दिनको लागि चाहिँ सम्पूर्ण कुराहरूको अध्ययन गर्नुपर्ने हुन्छ। अब यो चाहिँ हजुरले चाहिँ बुझिसक्नुभयो होला कि मनोवैज्ञानिकहरूले धेरै नाम दिएका छन् पूर्व बाल्यावस्थालाई। पूर्व बाल समूहको उमेर, नक्कल गर्ने उमेर, सृजनात्मक रचनात्मक उमेर, जिज्ञासु उमेर, कम वृद्धि तथा तीव्र विकासको उमेर होइन त। अब आमा बुवाले दुईटा नाम दिएका छन्, एउटा समस्याको उमेर, अर्को चाहिँ खेलौनाको उमेर। शिक्षाविदले एउटै नाम दिएको छ, पूर्व विद्यालयको उमेर भनेर है त। अर्को 42 नम्बरमा, उत्तर बाल्यावस्थालाई आमा बुवाले के नाम दिए त? अब पूर्व बाल्यावस्था सकियो, अब हामी उत्तर बाल्यावस्थामा पुग्यौँ र यी जे नाम दिएका छन् यिनै विशेषता पनि हुन्, विशेषता पनि यिनै हुन् भन्ने बुझ्नु होला है। दुःखपूर्ण उमेर, आमा बुवाले के भने? दुःखपूर्ण उमेर। उता के भनेको थिए? समस्यापूर्ण उमेर भनेको थिए। यहाँ आएर कुरा त्यही हो, दुःख पनि त्यही हो, समस्या पनि त्यही हो त। समस्यापूर्ण उमेर भन्यो भने तपाईँको चाहिँ पूर्व बाल्यावस्था, दुःखपूर्ण उमेर भन्यो भने उत्तर बाल्यावस्था भनिदिनु होला। झगडालु उमेर, फोहोरी उमेर। अब झगडालु र फोहोरी चाहिँ उत्तरमा हुन्छ भन्ने बुझ्नु होला होइन। मनोवैज्ञानिकहरूले के भने त? बाल समूहको उमेर, उता पूर्व बाल समूह थियो, यहाँ बाल समूह भयो होइन। सृजनात्मक रचनात्मक उमेर, खेल उमेर, खुसी उमेर, एकरूपताको उमेर। अब शिक्षाविदहरूले के भन्लान् त? उता पूर्व विद्यालय थियो, यता चाहिँ विद्यालय जाने उमेर भयो। र अर्को के थपियो? नाजुक अवस्था भन्ने थपियो, नाजुक अवस्था भन्ने थकियो। आमा बुबाले उता दुईटा नाम दिएका थिए, यता तीनटा नाम दिए, दुःखपूर्ण उमेर, झगडालु उमेर, फोहोरी उमेर होइन। शिक्षाविदहरूले उता एउटै नाम दिएका थिए, पूर्व विद्यालयको उमेर, यहाँ दुईटा नाम दिए, एउटा विद्यालय जाने उमेर, अर्को चाहिँ नाजुक अवस्थाको उमेर भनेर दुईटा नाम यहाँ दिए है। अब अर्को प्रश्न, प्रश्न नम्बर 44 र यो अन्तिम प्रश्न पनि हो है। किशोरावस्थाका विशेषताहरू अन्त्यमा हामीले याद गर्नुपर्ने हुन्छ। परिवर्तनको अवस्था है, किशोरावस्थाका विशेषतामा परिवर्तनको अवस्था, दोधारको अवस्था, महत्त्वपूर्ण अवस्था, परिचय खोज्ने अवस्था, वयस्कपनको सङ्घारको अवस्था, दिवा स्वप्नको अवस्था, दुखी हुने अवस्था, समस्यापूर्ण अवस्था। अब मैले भनिहालेँ यो कल्पनामा रमाउने, दिवा स्वप्न देख्ने होइन, यिनको अलग्गै संसार हुन्छ, कसैको भनेको नसुन्ने होइन, आफूले पनि निर्णय गर्न नसक्ने, त्यस कारण दोधारको अवस्था आउँछ। अब परिवर्तन तपाईँको चाहिँ शारीरिक रूपमा, मानसिक रूपमा, संवेगात्मक रूपमा सबै कुराको परिवर्तन धेरै छोटो समयमा धेरै परिवर्तन हुने समय पनि हो यो। अब महत्त्वपूर्ण अवस्था तपाईँको चाहिँ यो टिनेजमा तपाईँको चाहिँ महत्त्वपूर्ण समय, यसमा सुध्रिने, बिग्रिने
होइन बाटो बिराउने गर्छन्। त्यस कारणले यो महत्त्वपूर्ण उमेर पनि हो, परिचय खोज्ने अवस्था पनि हो, होइन। त्यसै गरी तपाईँको चाहिँ दुःखी हुने, आफूले चाहिँ सोचेको चाहेको प्राप्त नहुँदाखेरि दुःखी हुने अवस्था पनि हो। अब त्यति भइसक्यो त समस्यापूर्ण त यो छँदैछ। कसैले भनेको नसुन्ने अनि आफूले पनि निर्णय गर्न नसक्ने, दुःखी हुने भनेपछि त समस्या त पर्ने भयो नि। त्यस कारणले यो आज यति नै क्लास हामी यसरी नै इन्ड गर्छौँ र हाम्रो चाहिँ हामीले चाहिँ भिडियोलाई सब्सक्राइब गरिदिनु होला। यो तपाईँलाई चाहिँ मेरो अनुरोध छ। तपाईँलाई आगामी भिडियोहरूका लागि पनि नोटिफिकेसन आउँछ र मलाई पनि ऊर्जा प्रदान हुन्छ नयाँ भिडियो बनाउनका लागि। हवस् त साथीहरू, आजका लागि यति नै।